ल साथीहरू भयो त अब भयो हुँदा हुँदा दुर्गा प्रसाईले पनि बुद्ध धर्मावलम्बीहरूलाई यस्तो भन्दैछन् है साथीहरू। बुद्ध धर्मावलम्बीहरूलाई दुर्गा प्रसाईले के भन्दैछन् भन्दाखेरि जति पनि बुद्ध धर्मावलम्बीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ नि टिबेटनहरू हुन् रोहिङ्गाहरू हुन् भनेर चाहिँ नि खुल्ल्याम खुल्ला यसरी अभिव्यक्तिहरू दिइरहनु भएको छ। साथीहरू तपाईँहरू सबैजनाले उहाँको यो अभिव्यक्ति पुरा सुन्नुहोस् अनि उहाँको यो अभिव्यक्तिप्रति तपाईँहरूको राय सल्लाह सुझाव प्रतिक्रियाहरू के रहन्छ मजाले राख्नु होला है साथीहरू सबैजनाले। तामाङ बस्तीमा जाँदाखेरि त बिहान के खाउँ बेलुका के खाउँ भन्ने जस्तै देख्छौँ हामी। तर यी आलिशान गुम्बाहरू कसरी बने, किन सरकारले नियन्त्रण गर्दैन? र तपाईँले एउटा कुरो बुझ्नु न, पहेँलो लुगा लगाएर हिँड्ने हुन्छ, मुन्जु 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 गरेर माला जप्छ है। पैसै चाहिँ पजेर प्राडो जिप चढेर ल्यान्ड क्रुजर चढेर हिँडेको छ, काम केही गर्दैन। पैसा चाहिँ कहाँबाट आयो? गुम्बा त्यत्रो बनाएको छ, गुम्बाभित्र हतियार छ। मैले टिबेटियनहरूको रिस गरेको होइन, फेरि रोहिङ्गाहरूको रिस गरेको होइन। मान्छे ऊ बस्न पाउँछ, फेरि मान्छेले मान्छे सेवा गर्नुपर्छ, मान्छे बस्न पाउँछ। तर अर्काको देशको मान्छे आएर हाम्रो देशमा त नि जे पाए त्यही गर्नु भएन नि त। अराजकता मचाउनु भएन नि त। सिंहदरबारमै आगो लगाइदिए त।